मैले चाहिँ काटेको पनि हो, आफ्नै परिवारले पनि हो, नजिकै गाडेको पनि छ भनेर चाहिँ उहाँहरूलाई सरोलाई कणेल लीला आचार्यलाई चाहिँ सुनाइदिएको हो। कस्तो जुर्दै नजुरेको बिहे, फेरि त्यो केटा हेर्दै हतियारा अनुहार परेको नि, ठ्याक्कै त्यो अनुहार, अब यो बोल्न बोल्न मिल्थ्यो मिल्दैन थियो, अनुहारै त्यो दुई चिउडे होइन, त्यसै पनि त्यो दुई चिउडे केटाहरूको भविष्य त्यस्तै मैले त्यो दुनियाँ देखेकै छु। ती उमेर जेठो हात तेरी मलाई पो म्यासेज पठाएका छन् कि त, त्यही पनि अमेरिकाबाट त धेरै मान्छेले म्यासेज पठाउनुहुन्छ, धेरै अनुहारले चाहिँ थाहा भयो यो मान्छे विश्वास गर्ने मान्छे होइन, धर्म चाहिँ छैन, पाप बढी छ यो मान्छेमा, कतै यो मान्छेले गाडेको त छैन हत्या गरेर भन्ने। मैले यस्तो भने कतै टुक्रा टुक्रा पारेर टोयलेटतिर त लगेन, यही कुरा मैले लीला आचार्य बस्नेतसँग बिहा भएको आचार्य हुनुहुन्छ भुटनिज नेपाली, मैले आजसम्म उहाँलाई देखेको छैन, तपाईँले फेसबुकमा आफै सोधै पनि फरक पर्दैन। धन्यवाद, नमस्कार। चार महिना पछाडि तपाईँ धेरै ठाउँमा गएर आउनुभयो, सम्पन्न देश जो धनी राष्ट्र भनेको देश, त्यही धनी राष्ट्रमा आज एकजना चेली झन्डै एक महिनादेखि बेपत्ता भएको छ, यस्ता व्यक्तिहरूले तपाईँलाई त एउटा आफ्नो भविष्यवाणी हेराउँछ, अहिले जुन खालको ममता काफले हराउनु भएको छ उहाँको बारे तपाईँले के देख्नुभएको छ, के हेर्नुभयो? मैले त पनि विचार गरेँ, उहाँको हराइसकेको खबर आजभन्दा 15-16 दिन अगाडिदेखि नै फेसबुकमा मलाई धेरैजना दर्शकहरूले, मेरा आफन्तजनहरू, मेरा प्रियजन र दर्शक फ्यानहरूले नै पठाउनु भएको हुनाले के रहेछ भनेर मजाले नै यो फोटोलाई निहाल्नु पऱ्यो भनेर हेरेको। उहाँको नाम ममता काफ्ले भट्ट नै मैले सर्च गरेर हेरेँ, हेरेपछि अब आफूले हेर्ने त त्यही त हो नि, मिल्यो कि मिलेन, जुरो कि जुरेन, जुरेको थियो कि थिएन, ए भनेर थक्क त भयो। अर्को कुरा, केटा चाहिँ कताको भट्ट भनिसक्दा पश्चिमकै केटा होला, भट्टहरू त्यतैका बढी हुन्छन् र यी नानी बहिनी नै होला सायदै, कस्तो सानी नै देखिन्छ, हेराएर पो गरेनन् कि क्या हो, कस्तो जुर्दै नजुरेको बिहे, फेरि त्यो केटा हेर्दै हतियारा अनुहार परेको नि, ठ्याक्कै त्यो अनुहार, अब यो बोल्न बोल्न मिल्थ्यो मिल्दैन थियो, अनुहारै त्यो दुई चिउडे होइन, त्यसै पनि त्यो दुई चिउडे केटाहरूको भविष्य त्यस्तै मैले त्यो दुनियाँ देखेकै छु, म थाहा पाइहाल्छु, त्यो फ्याक्ल्याक्क गएको छ केटा मान्छेको दुई चिउडे, तिनीहरूको व्यवहार पनि दुईवटा हुन्छ, बेहोरा दुईवटा, स्वास्नी दुईवटा, यस्ता व्यक्तित्वहरूको त्यो मैले चरित्र सबै थाहा छ कि, त्यसको बेहोरा पनि र त्यो अनुहार पनि शिर उज्यालो छैन, तपाईँले पनि आफै अनुमान गर्नु न, यहीँ आउँदा पनि यहाँ तपाईँहरू दुईजनाको शिर उज्यालो छ, अरू दुईजनाको अँधेरो छ, यसमा पनि आफ्ना आफ्ना ह्याबिट हुने, आफ्ना आफ्ना बानी हुने, शिर उज्याला भएका मान्छेको भाग्य पनि उज्यालो, त्यो मान्छे त्यसै पोजिटिभ, त्यसै त्यसलाई चिन्ता लाग्यो भने त्यो चिन्ताका कुरा गर्दैन। अब म यहाँ कति दुःखी छु, अहिले 13-14 हजार खर्च गरेर आएको छु, हेर्नुहोस् होइन, 22 दिन कि 18 दिन हातेरेको पैसाले, यो पनि फेरि अस्ति कोटियोमा 21 दिन हातेर त्यहाँ पैसा बुझाइयो, आएको यति नै दिन भयो, बिरामी छु, अहिले 13-14 हजार म त्यहाँ बुझाएर आएको छु, अहिले भर्खरै हेर्नु न, म बिरामी छु, सुन्नुहोस् है, अब बिरामी भए पनि अय्या भनेर रुनुपर्ने समयमा सक्दिनँ बोल्न, पर्दैन नाइ भन्नुपर्ने बेलामा सुने बोली, म फलानु भनेपछि ठिकै छ नि त भनेर मैले तपाईँलाई ओके गरेँ, किनभने 4-5 महिना भइसकेको थियो अन्तर्वार्ता नदिएको तपाईँलाई, अब हुन त तपाईँले खोज्ने हो, मैले खोज्ने भन्दा पनि उता जानु र मैले खोज्ने हो, त्यस कारणले गर्दाखेरि मेरा आदरणीय दर्शकहरूलाई म के भन्न चाहन्छु भने, अब मैले त त्यो फोटो हेरेँ, हेरिसकेपछि त्यही अँधेरो उज्यालोकै सुरु हुन्छ, अनि यति उमेर जेठो हात तेरी मलाई पो म्यासेज पठाएका छन् कि त, त्यही पनि अमेरिकाबाट त धेरै मान्छेले म्यासेज पठाउनुहुन्छ, छ कि त भनेर यसो हेरेको, म्यासेज केही पनि छैन, त्यो केटाको पनि फेसबुकमा गएर हेरिहेरेँ, यसो हेरेँ, अनुहार हेर्दै थाहा भयो यो मान्छे विश्वास गर्ने मान्छे होइन, धर्म चाहिँ छैन, पाप बढी छ यो मान्छेमा, कतै यो मान्छेले गाडेको त छैन हत्या गरेर भन्ने मलाई आयो, सुन्नु है सुन्नु है, आजसम्म जति हतियार अपराधीको अनुहार ठ्याक्कै त्यस्तै परेको छ, कालो त उति आएका काला छन्, यी काला छन्, यहाँ कालो मान्छे अहिले हेराएर गए, दुईटा कालो मान्छे आउँदैछन्, त्यो कालो भनेको होइन, मैले हेर्ने कालो छुट्टै हो, अनुहारले कालो जनाएकै छैन, अन्धेरो अँधेरो घोप्टे अनुहार त्यस्तै परेको त्यो मान्छे, आफै हेर्नु न पापी। अनि त्यसपछि मलाई लीला आचार्य बस्नेत भन्नेले अमेरिकाबाट फोटो पठाउनु भयो, अर्को डिम्पल ढुङ्गेल मेरो साथी लेडिज, उहाँ पनि भुटनिज हुनुहुन्छ, अनि अर्को के पराजुली हुनुहुन्छ पोखराको, उहाँले पठाउनु भयो, अर्को सरला कडेल, अनि मैले सरला कडेल र लीला आचार्यलाई भने यो मान्छे श्रीमानसँग स्पष्टीकरण लिनु पऱ्यो, अनुसन्धान श्रीमानबाट गर्नुपर्छ, मैले त्यही देखेँ, सुनाइदिनु है, कसलाई सुनाउनु पर्छ,
प्रहरीले अनुसन्धान गरेका छैनन् र यो त अमेरिका होइन र अनि कस्तो ढिलासुस्ती भएको त यत्रो 22 दिन 25 दिन भइसक्यो त हराएको त होइन 18-22 दिन भइसक्यो भन्दाखेरि अब हुँदैछ आउँदैछ अनुसन्धान हुँदैछ है ढिलो हुँदो रहेछ है अमेरिकामा पनि भन्ने त्यसपछि मैले यस्तो भने कतै टुक्रा टुक्रा पारेर टोयलेटतिर त लगेन यही कुरा मैले लीला आचार्य बस्नेतसँग बिहा भएको आचार्य हुनुहुन्छ भुटनिज नेपाली मैले आजसम्म उहाँलाई देखेको छैन तपाईँले फेसबुकमा आफै सोधे पनि फरक पर्दैन अनि उहाँलाई भने अब यी माताजी भन्नुभयो पछि त अस्ति पो मैले फेरि युट्युबमा मेरो भिडियो हेर्नुहोला उहाँको बारेमा अमेरिका आयो बाहिरबाटै फोन भनेर मैले त्यो रेकर्ड उहाँ आफै म भिडियो बनाउँदै थिएँ आफ्नै तालले बोल्दै थिएँ यही विषयमा उहाँले फोन गर्नुभएछ उहाँ अनि जीवन कुमारी खतिवडा भनेको झलनाथ खनालको बुहारी पढ्नुहुन्छ झापाबाट आमा हो अनि उहाँहरू ग्रुपमा मसँग कुरा गर्न बोल्नु भएको रहेछ यसो हेरेँ वान ऊ थियो कि साइलेन्स अनि उठाइहालेँ फोन ओहो नमस्कार हजुर अनि अमेरिकाको खबर के छ म त्यही बारेमा बोल्दै थिएँ भने अचानक त्यो मैले त्यही भिडियो बनाएको उहाँले त्यस्तै खबर गर्न मलाई फोन गर्नुभएको रहेछ अनि माताजी तपाईँले भनेको पुग्यो नि भन्नुभयो अनि मैले के खबर अब आएको थिएन नि त के कसरी कहाँ मरेको छ छैन कसले मारेको खबर आएको थिएन भर्खरै पुलिसलाई उता लगेको सरी पुलिसले उसलाई लगेको थियो त्यो भट्ट मान्छेलाई अनि तपाईँले भने जस्तै टोयलेटमा पनि लगेको रहेछ रगतहरू देख्यो टुक्रा टुक्रा पारेर छ गाडी पनि कुरो आएको छ शङ्कास्पद कुरो आयो भनिसकेपछि त ठ्याक्कै हो रहेछ अनि ए भने त्यो कुरा भयो फेरि हिजो राति अर्को फेरि साथीले फोन गर्नुभयो अनि गाडेको पनि नजिकै अरे भन्ने कुरा भयो अब भेटे भेटेन फेरि त्यसको अनुसन्धान गरेका छैन है लास भेट्यो भेटिएन कहाँ छ भनेर तर मैले चाहिँ काटेको पनि हो आफ्नै परिवारले पनि हो नजिकै गाडेको पनि छ भनेर चाहिँ उहाँहरूलाई सरोलाई कणेल लीला आचार्यलाई चाहिँ सुनाइदिएको हो अब मलाई सोधेका होइन व्यक्तिगत मान्छेले कसैले हराएर मलाई व्यक्तिगत सोधेको भए जानकारी गरेको भए छुट्टै हेरिन्थ्यो होला तर मैले चाहिँ फोटो हेरेर मैले त्यसरी जानकारी दिएको हो अब त्यो मलाई कुनै त्यो अब हत्या त अमेरिका जस्तो देशमा भएर पो यहाँ अनौठो भयो होइन तपाईँहरूलाई पनि यहाँ पनि त हत्या हिंसा दिनै पछि भएको छ छोरी चेलीहरू सुरक्षित छैनन् छोरीहरूले मर्नु परेको छ घर परिवारले टर्चर दिएका छन् सासू ससुराकै सेवा गर लुगा धो लोग्नेकै सेवा गर खुट्टामा तेल ला भन्ने खालको परिस्थिति अहिले पनि हाम्रो देशमा हाम्रो महिलाहरूलाई छ अब यसरी हिंसित भएर दिदी बहिनीहरू नबस्दिनुहोस् एउटा ममता काफ्ले मात्रै होइन कयौँ ममता काफ्लेहरू मर्ने छन् एउटा निर्मला पन्त मात्रै होइन हजारौँ निर्मलाहरू मर्ने छन् भनेको थिएँ मैले ओटिभी अनलाइन खबर अनलाइन टिभी के आएको थिएँ त्यति बेला ठ्याक्कै त्यही हो हजारौँ निर्मला जस्ता मरे मारिए कतिको त हत्यारा पत्ता लागेन ठुल्ठुलै मान्छेको ठुलै तरिकाले लुकाइयो देखिहाल्नु भएको होला यो सँगै अब तपाईँ विदेश घुमेर आउनुभयो विदेशमा तपाईँले भर्खरै भन्नुभयो छिमेकीको कुकुरले आफूलाई हेऱ्यो भने पनि छिमेकीलाई मुद्दा लाउन मिल्ने त्यति सम्पन्न देशमा एउटा चिली हराएको त्यो पनि 26 दिनसम्म लापत्ता हुँदा पनि प्रहरीले कसरी खोज्न सकेन आखिर केही क्लु पनि पाएन घरभित्र केही एकदमै कस्तो ढिलो क्या नेपाल भएको भए नेपालमा त लगभग 1 हप्ता पनि लाग्दैन थियो होइन अझै छिटो पत्ता लाग्छ मेरो देश नेपालमा के कमी छ के अभाव छ र ती अमेरिका अस्ट्रेलिया बस्ने क्यानाडा बस्नेहरूले कुनै ठुलो गफ चाहिँ लाउनु पर्दैन मेरो देश नेपालमा त्यही हो कानुन पनि छ सबै छ नराम्रो भएको होइन तर हाम्रा नेपालीहरू हाम्रै बुद्धिले बिग्रिएको हुनाले यो परिस्थिति भएको अब हेर्नु न लभ म्यारेज गर्ने होइन अब उमेर मिल्छ मिल्दैन त्यो पनि हेर्दैनन् अमेरिका अस्ट्रेलिया भन्छन् आहा के हाल्छन् बिहे गर्न आँटिहाल्छन् त्यो होइन भन्छु म अहिले यही हाम्रो ममता बहिनीकै कुरामा पनि बहिनी नै हुनुहुन्छ होला उमेर हेर्दाखेरि त अब सानै बहिनी हुँदो रहेछ जस्तो उहाँले पनि लभ म्यारेज गर्नुभएको रहेछ आफूभन्दा 15-16 वर्ष जेठोसँग अब त्यो त हुँदै नहुने बिहे गरेको त्यो ठ्याक्कै हुँदै नमिल्दै नमिल्ने के गर्नुहोस् हेर्नु न अब म त हेरेरै बसेको छु सबै मलाई हेराएर गरे खोइ मैले उनको त छँदै थिएन उमेर नमिल्ने छ मन मिल्दैन मन नमिलेपछि काम कुरो केही पनि मिल्दैन व्यवहार मिल्दैन अब तपाईँहरू त युट्युबमा मरेको ठाउँमा जानुहुन्छ झगडा भएको ठाउँमा जानुहुन्छ म त प्रत्यक्षदर्शी छु नि त धेरैको झगडा हेरेको छु कस्तो मान्छे हुँदा के हुन्छ यसको भविष्य मलाई थाहा छ कस्ता आँखा हुँदा के हुन्छ कस्तो जिब्रो हुँदा दाँत हुँदा चिउँडो हुँदा ओठ हुँदा नाक हुँदा निधार हुँदा निधारमा के हुँदा के हुन्छ ज्यानहरूमा भुत्ला आउँदा के हुन्छ कोठी यी कुराहरू मलाई एक एक थाहा छ खुट्टा कस्ता हुँदा के हुन्छ कसले कति पैसा कमाउँछ यी कुराहरू सबै म देख्दछु अस्ति नि तपाईँका खुट्टाको बारेमा पनि एकचोटि आउँदा त बोलिदिएको थिएँ र लक्षिन लागेर राम्रो लागेर तपाईँकै कुरा ठ्याक्कै खुट्टातिर ध्यान गयो भनेपछि अब यस्ता कुरा मलाई अनुमान गरेरै हेरेरै थाहा पाइसकेँ बोट कतिको फल दिन्छ भनेर तपाईँहरूले बोटलाई हेरेर यसले फल्छ है यो फल्दैन भनेर थाहा पाए जस्तै म पनि मान्छेको फलको बारेमा मान्छेको जीवनको बारेमा
कहानीको बारेमा थाहा पाइदिन्छु। जस्तै मैले यो पनि हराए कहाँ गए पहिलो गए कि साथीकामा गए कि खोज्दैछन् भेटेका छैनन् जिउँदै भेटिन्छ त होला नि भनेर फेसबुकमा लेख्नेहरूलाई मैले त च्यालेन्ज जानकारी दिएको थिएँ, सबैलाई दिएको होइन, मैले सेयर पनि गरिनँ। यो बहिनीलाई हत्या भइसक्यो, मारिसक्यो, मलाई फिल भयो त्यस्तो, र यो मान्छे राम्रो छैन, यसैबाट हो अरूबाट होइन भन्ने कुरा मलाई आएको थियो। मैले चाहिँ उहाँहरूलाई जानकारी दिएकै हो, जसको नाम अगाडि भने उहाँहरूलाई फोन गरेर सोधे पनि हुन्छ, उहाँहरूलाई आफै जानकारी पनि दिनु होला। जीवित हुनुहुन्न भने तपाईको भनाइ मैले त्यही भइसकेको छैन नि अहिलेसम्म। अब यसो छ, मलाई लाग्दैन उहाँ जीवित हुनुहुन्छ जस्तो मलाई लाग्दैन, आउँदैन मलाई उहाँ जीवित हुनुहुन्छ भन्ने लाग्दैन मनमा लागेको कुरो। एउटा अदालतमा यति बेला प्रक्रियामा भइरहेको कुरालाई हामीले यो उठाउनु उचित त नहोला, तर यसरी ठोकुवा नै गरेर बिना प्रमाण, अनि हामीले ठोकुवा पनि गरेका छैनौँ नि। अमेरिकामा म दीप बालिसके, अमेरिकामा आन्दोलन घर अगाडि गरिसके, त्यहाँका पत्रकारसँग मेरो कुराकानी भइसकेको छ, अस्ति उहाँहरूले लाइभ भिडियो खिच्नु भएको छ, यतिका बेरसम्म हेर्नु न जिउँदै त अनुहारले थाहा हुन्छ, त्यो मान्छेलाई त्यतिकै पक्रेर लाँदैन होला, तपाईँ र हामीलाई त्यतिकै लाँदैन, हामी अपराधी छौँ, हामी हातकडी पछाडिबाट लगाएको छ होइन। त्यस कारणले गर्दाखेरि आफै बुझ्नु होला, उसको अनुहारले जनाउँछ, उसको परिवारले फोन नउठाउनु, अह थाहा छैन भन्नु, अनि उसको चाहिँ फोन कहाँ छ आउँछिन् होला नि पुरानो घरमा लुगा पनि लिएर गएको छिन् भनेर आमा बाउलाई भन्नु, फोन ज्वाइँले निरन्तर नउठाउनु, अनि दुई चार दिनसम्म स्टाटस नलेख्नु, कसो कुरा तपाईँहरू लाटो होइनौ नि हामी आफै, त्यो कुराले पनि जनाउँछ। अब म त पहिला मैले त्यति ख्याल गरेको थिएन, मैले एउटा लेडिज, एउटा छोरी मान्छे, सानो बच्चाको नाबालिग बच्चाको आमा, त्यसपछि अब चाहिँ अति नै भयो, धेरै फोटोहरू मलाई पठाइसक्नु भयो, के रहेछ भनेर हेर्दा त्यस्तो मनमा आयो, र त्यो मान्छेको अनुहार पापिस्ट गर्ने, अनि अर्को कुरा सुत्केरी स्याहार्नलाई आमालाई आउने भन्दा भन्दै आफ्नो आमा नै आउनुपर्छ क्या सुत्केरी स्याहार्न, सासु आएर हुँदैन कुनै हालतमा, त्यो सासु भनेको अर्काको आमा नै जस्तो हो, हुन त आमा त होइन, तर सुत्केरीलाई एकदम मनबाट माया गर्ने आफ्नो छोरीलाई आमाले नै गर्छ, अर्को आमाले गर्दैन। त्यस कारणले गर्दा त्यतिखेर पनि सासुले गएर टचर दिने, कुट्ने, होइन गाली गर्ने, राम्रोसँग खान नदिने, यी यस्ता खालका कुराहरू पनि अहिले पछिल्लो क्रममा आएका छन्। अब त्यो के हो होइन, यस्तै सासु छन् भने, यस्ता सासु चाहे नेपालमा हुन् चाहे विश्वको जुनसुकै कुनामा हुन्, त्यस्ता सासु सासु हुँदैनन्, त्यस्ता सासुलाई यही जुनीमा त्यो सासुले कुहिएर मर्नुपर्छ, र तिनै घर परिवारको कारणले, घर परिवारको दबावले पनि यो घटना भएको पनि हुनपर्छ। किनभने सुन्नु न, एक्लै डिसिजन हुँदैन, मान्छे मार्ने जस्तो कुरो छ नि त, बाहिरको डिसिजन घर परिवारबाट देखिने, अर्काको छोरीलाई टर्चर दिने, मार्ने, होइन बच्चा पाउन मात्रै हो, उसँग बस्न मात्रै हो, सम्बन्ध राख्न मात्रै हो, श्रीमती हुने के श्रीमतीको छैन, उसले अर्को कुरा पनि भनेको रहेछ, झगडा डेली पर्ने चाहिँ उहाँकै छिमेकीले मलाई बताउनु भएको, तँ ड्युटी नजा, तँ बच्चा हेर, म बच्चा हेर्न सक्दिनँ, म जान्छु भन्थ्यो अरे क्या, केही पनि नगर्ने। अब अर्को कुरा, यो मान्छे डिबी परेर गएको रहेछ, यो कुनै अमेरिका पढ्न गएर स्ट्यान्डर्ड त्यो तरिका होइन, डिबी त त्यस्तैलाई पनि पढ्छ, बुझ्नुभएकै छ होला होइन, ए ऊ त्यहाँ हलो जत्तै गरेर केटो डिबी परेर एकजना इलामको उहाँ अमेरिकामा अहिले शान्तिको भनेपछि यस्तो हुन्छ। हामी त यहाँ हाम्रो काम गर्दैछौँ, हाम्रो देशमा छौँ, हामी बोल्दैछौँ, अब अहिले हत्याई भन्ने कुरा, रगतका टाटा आएका छन्, कहाँबाट आयो त रगतका टाटा, हत्याई गरेको मारेकै हो भन्ने कुरा त भइसकेको अवस्था नै त होला। अमेरिका जो हुनुहुन्छ श्रीमान, उहाँको ओपीले चाहिँ त्यो भित्रको केमिकल पनि त हुनसक्छ, त्यसलाई रगतै भनेर कसरी पुष्टि गर्ने भनिएको छ? हुन त प्रहरीले त्यसलाई ल्याबको लागि घरभित्रको जति पनि त्यो रातो लागेका चिजहरू उठाएर लगेको छ, पुष्टि भइसकेको छैन। अब अर्को कुरा, एउटा सम्पन्न देशमा नेपाली चेली अझै पनि असुरक्षित रहेछ, नेपालमा जति धेरै असुरक्षित छन् नेपाली चेलीहरू, विदेश जस्तो अमेरिका जस्तो देशमा पनि असुरक्षित रहेछन् र घरेलु हिंसामा अझै पनि परेका रहेछन् भन्ने कुरा पुष्टि भयो होइन त? अब नेपालदेखि खै के भने जस्तो, अब नेपाली मात्रै होइन विदेशीको पनि भएको छ, अमेरिकामा 7-8 वर्षदेखि यता 13 घटना यस्ता भएको छ, 13-14 भयो होला यो घटनाले, भर्खरै केही महिना अगाडि भुटनिस नेपालीमा पनि भयो, श्रीमतीको हत्या गरेकन आफू सुसाइड गरेको केस, एक ठाउँमा मारेर गाडेको केस, एक ठाउँमा स्वास्नी। अब म अस्ट्रेलिया हुँदै यो 2-4 महिना धेरैवटा घटनाहरू भएको पनि देखियो, र 13-14 घटना भइसकेका छन्, र यो किन हुन्छ भने गणतान्त्रिक देशमा मात्रै यो किन भएको, क्यानाडामा यो भएको छैन, अस्ट्रेलियामा यो देखिएको छैन, जहाँ जहाँ धर्म युरोपमा पनि यस्तो देखिएन, खालि अमेरिकैको केस किन आउँछ यो? ल आफै अचम्म बुझ्नु न तपाईँ, अनि यो चाहिँ भारतमा किन आउँछ गणतान्त्रिक देश? मेरो देश नेपाल गणतान्त्रिक देश भयो बनाइयो, त्यस कारणले धर्मको कारणले पनि, अब हुन त गणतान्त्रिक क्रिस्चियनै कन्ट्री भयो त्यो ठिक छ, केही फरक परेन, राजा नभएको देश किन यो नर्क हुँदैछ?
किन मान्छेले यसरी जिउँदै मर्नु परेको छ, मारिनु परेको छ भने राजा क्रिश्चियनकै राजा भए पनि संस्कार त छ, हिन्दूकै राजामा मात्रै संस्कार भन्न खोजेको होइन, क्रिश्चियनको राजामा छ, मुस्लिमको राजामा छ। अब दुबईमा पनि नेपाली नेपाली मरे मात्रै हो, दुबईका त्यो मुस्लिम कन्ट्रीमा आफै आफै मारेर मरा छैन, त्यस्तो छैन मैले देखेको। अब अर्को कुरा तँ पनि त्यस्ता पनि कुराहरू आउन सक्छन् है, तर मैले क्यानाडामा म बुझ्छु होइन भक्तहरू छ त्यस्तो भएको छैन, नलिइएको भने पनि त्यहाँको न्युजहरू त अहिलेको जमानामा फेसबुकको जमाना छ, पेजको जमाना छ, युट्युबको जमाना छ, टिकटकको जमाना छ, केही न केही कुरा त बाहिर आउँथ्यो होला नि त। हजुर, को सम्पर्क बिन छ, उहाँ अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन, जे होस् अब उनको छोरीको भविष्य कस्तो देख्नुहुन्छ, जुन तपाईँले अनुहार हेरेर भन्नुहुन्छ नि छोरीको चाहिँ उनको भविष्य उनको भोलिको दिनमा के हुने देख्नुहुन्छ त्यो बताउन। अब भोलिको दिनमा हामीले के यो हुन्छ त्यो हुन्छ होइन, पहिलो नम्बरमा आफ्नो परिवार दुःखमा छ, आमा बाउ रोएका छन्, एउटा छोरी भन्ने कुरा छ, थाहा छैन, युट्युबबाटै सुनेको हो, सबै कुरा युट्युबबाटै हो, हामी सबै कुरामा अनभिज्ञ छौँ। हजुर हजुर, अर्को कुरा के छ भने उहाँहरू आफ्नो दुःखमा आफ्नो छोरी छटपटाएको त्यो भन् भोक्न पानी भएर बस्नु भएको छ, त्यसमा हामीलाई खुसी हुन रमाउन हामी आएको होइन, एउटा महिला भएर एउटा आवाज बोल्ने कुराले मात्रै म बोलेको हो, अर्को कुरा माता भएर हेर्ने कुरामा भविष्य हेराइदिएको भए म भनिदिन्थेँ भन्ने कुरा हो, अर्को कुरा यस्ता यस्ता घटना छन् विचार गर है, लभ म्यारेज उमेर मिलेर मात्रै गर, लभ म्यारेज गर्दा नि हेराएर गर, देखाएर गर, इम्पोर्टेन्स त है भन्ने कुरा मैले भनिदिने हो। अरू कुरा अब मारेकै हो हत्या गरेको हो भने हत्यारालाई जन्म कोही फाँसीको सजाय हुने गरेर त्यस्तो आउन पर्छ। अब के छ अमेरिकाको कानुन हामी जान्दैनौँ, त्यहाँको सिस्टम अनुसार सजाय त्यही हुनुपर्छ उसलाई, र नेपाल आउँदा नि उसले एकजना मार्यो उसले सयजना त्यस्ता हत्याराहरूले एबिसिडी हाम्रै नेपालमा हत्याराहरू जेल पर्छन् अनि आम माफीबाट निस्किन्छन्, त्यसपछि उसले काकी सासु मार्या छ, आफ्नै काकी मार्या छ, आमा मार्या छ, फेरि जेल परेछ, यस्ता केस एउटै हत्याराले 10 केस हाम्रै नेपालमा पनि गरेको छ, त्यस कारणले एकचोटि मान्छे मार्नेले फेरि 100 मार्छ भनेको छ, भर हुँदैन, यस्ता मान्छेलाई पनि त्यसरी नै त्यसको मृत्यु दण्डको सजाय हुनुपर्छ भन्ने कुरा हो। हुन त हाम्रो धर्ममा छैन तपाईँले बोल्नुभयो भन्नु होला, हुनुपर्छ, यो पटक पटक उठाइएको आवाज हो, र मेरो देशमा पनि मृत्यु दण्डको र हत्यारालाई जन्मकैदको फाँसीको कि मृत्यु दण्डकै नै सजाय भइसकेपछि त कसैले मार्दैन, कोही स्वास्नी बुढी अथवा बुढो मार्न जाँदैन, त्यसमा पनि बडो अचम्म छ, बाहुन छेत्रीकै घरमा यस्तो घटना, पूर्व गयो बाहुन छेत्री, पश्चिम गयो बाहुन छेत्री, उत्तर गयो बाहुन छेत्री, दक्षिण गयो बाहुन छेत्री, होइन हो, यो त बडो अचम्मको। मैले के भन्न खोजेको भने बाहुन छेत्रीहरूमा बडो पतितको समय आइसकेको छ, कलियुगमा ब्राह्मणहरू बिग्रिन्छन्, पतन हुन्छन्, बाहुनहरू जाँड खान्छन्, मासु बिना छाकै पछि बाँच्न नसक्नेहरू हुन्छन्, जा अब आफ्नो संस्कार छोड्छन् होइन, टुप्पी पाल्दैनन्, जनै लाउन छोडे भनेपछि त्यसमा भक्ति हुँदैन, त्यो मान्छेमा अपराध मनसाय हुन्छ, त्यो तामासी भोजनले नै गरिएको हो। आजसम्म तपाईँ अब के थरी हुनुहुन्छ थाहा भएन पत्रकारजी होइन, राई लिम्बू मगर गुरुङहरूले चाहिँ मारु अरे हो जिउँदै भनेको कहीँ सुनिएको छैन, त्यो मासु काट्न थाल्छ त्यो छेत्री बाहुन नै जान्छ, मासु काट्न पनि छेत्री बाहुन नै जान्छ, सुन्नुहोस् है, अनि अर्कोमा मान्छे मार्न जान्छ टुक्रा टुक्रा पार्छ त्यो छेत्री बाहुनले नै पार्छ, त्यस कारणले गर्दाखेरि गतिविधि हाम्रै संस्कार हाम्रै ब्राह्मण जातमा हाम्रै क्षेत्रीय जातमा ब्राह्मणले गीता पढ्ने हो, ब्राह्मण अनुशासनमा बस्ने हो, ब्राह्मणले वेद पढ्ने हो, ज्ञान दिने हो, तर ब्राह्मणले यसरी रक्सी खाने, मासु खाने, ब्राह्मणले हिंसा गर्ने, अपराध गर्ने त होइन नि त, म तपाईँलाई ज्ञान बाँडेको हो, मलाई पाप लाग्दैन, तपाईँले मलाई जति पापी भने पनि खराब मान्छे भने पनि मैले बोलेको थिएँ भनेको थिएँ पुग्यो भन्छु म, मैले तपाईँहरूसँगै पनि होला सायद ईस्वीसम्म 2024 बारेमा भविष्यवाणी गर्दै गर्दा अमेरिका जस्ता देशमा पनि